वसुन्धरा प्रतिष्ठानका अध्यक्ष तथा आजका यस कार्यक्रमका सभापतिज्यू डाक्टर अनुज साइनीज्यू, यस कार्यक्रमका प्रमुख अतिथि नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति गंगा प्रसाद उप्रेतीज्यू, यस संस्थाका सचिव संरक्षण प्राध्यापक डाक्टर प्रकाश साइनीज्यू, त्यसको साथसाथै प्रतिष्ठानका सम्पूर्ण परिवार अनि दुस्मा साइनी सिर्जना पुरस्कारबाट पुरस्कृत व्यक्तित्व मेरा अग्रज श्री गोविन्दलाल सिंह ढङ्गलज्यू, साथै यस संस्थाका सदस्य हरिहर शर्माज्यू लगायत सम्पूर्ण मेरा श्रद्धेय अग्रज, मेरा साथीहरू, पत्रकार साथीहरू, सबैमा म सर्वप्रथम नमन भन्न चाहन्छु। द्रौपदी अवशेष उपन्यासलाई गङ्की दुस्वा वसुन्धरा पुरस्कार प्रदान गर्न उचित ठहराउनु भएको हुँदा म निर्णायक मण्डलप्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। गङ्की आफूमा एक सिर्जना, आफूमा एक संस्कृति र यसरी हेर्दा द्रौपदी अवशेष अर्थात् बहुपति प्रथा एक संस्कृतिले एक संस्कृतिलाई सम्मान गरेको आभास भएको छ। त्यस्तै एक मेरा अग्रज सर्जकसँग जोडिएर रहेको पुरस्कार अर्थात् उहाँले स्थापना गर्नुभएको पुरस्कार, जसलाई म आफ्नो नभेटेरै पनि मार्ग निर्देशकको रूपमा उहाँका सिर्जनाहरू पढेर आफ्नो उत्प्रेरणाको रूपमा लिने गर्छु। उहाँले स्थापना गर्नुभएको पुरस्कार प्राप्त गर्नु पाउँदा मलाई धेरै नै खुसी लागेको छ र त्यसको साथसाथै यस पुरस्कारलाई हेर्दा, यसको इतिहासलाई पल्टाएर हेर्दा श्रद्धेय दिदी पारिजात, विजय बहादुर मल्ल, गिरिराज जोशी, डाक्टर ध्रुवचन्द्र गौतमज्यू, दौलत विक्रम विष्ट, स्वरूभक्त शशिकला दिजु, त्यस्तै मल्लके सुन्दर जस्ता मेरा तमाम अग्रजहरू पुरस्कृत भइसक्नु भएको पुरस्कार प्राप्त गर्नु मैले एउटा ठुलो सम्मानको रूपमा ग्रहण गरेको छु। संस्कृति हाम्रो दिदीले भन्नुभयो गङ्की आफैमा एउटा समुदायको, एउटा जाति विशेषको संस्कृति हो। तर दुःखसाथ भन्नुपर्दा हिजो आज हाम्रा संस्कृतिहरू लोप हुँदै गएका छन्। हामीसँग ठुलो पुँजी के हो त भनेर सोध्ने हो भने, नेपालको सबैभन्दा ठुलो पुँजी के हो त भनेर सोध्ने हो भने मलाई लाग्छ हाम्रो प्रकृति पछिको सँगसँगैको अर्को पुँजी हाम्रो संस्कृति हो। जसरी यो प्रकृति गर्नको लागि हजारौँ वर्ष खर्चिएको छ, त्यस्तै गरी संस्कृति पनि हिजोको आज बनेको धरोहर होइन, संस्कृति। त्यसैले गर्दा यो संस्कृतिलाई हामीले आजको पुस्ताले भोलिको पुस्तालाई हस्तान्तरण गर्नुपर्ने दायित्व रहेको छ र त्यो दायित्व हाम्रो कलमको, हाम्रो कुचीको रहेको छ भन्ने कुरामा चाहिँ म विश्वास गर्छु। र त्यसैले गर्दा पछिल्लो समय म संस्कृतिलाई उत्खनन गर्नेतिर अर्थात् त्यसको अध्ययन गर्नेतिर र त्यसलाई चाहिँ आख्यानीकरण, मेरो विधा आख्यान भएको हुनाले मैले त्यसलाई आख्यानीकरण गर्नेतिर पनि लागेको छु। संस्कृति निर्माण भूगोलले, परिवेशले अर्थात् आर्थिक अवस्थाले अर्थात् त्यस बेलाको जीवन पद्धतिले पनि विकास हुँदै जान्छ। जस्तो कि बहुपति प्रथा, उच्च हिमाली वेग, बाँच्नलाई मुस्किल पर्ने अवस्था, खाना लाउनलाई मुस्किल पर्ने अवस्था र जीवन त्यति बेलाका व्यक्तिहरूले जीवन अगाडि कसरी बढाउने भन्ने क्रममा यदि प्रत्येक भाइले अर्थात् प्रत्येक पुरुषले छुट्टा छुट्टै महिलासँग अर्थात् प्रत्येक महिलाले छुट्टा छुट्टै पुरुषसँग बिहे गरेको अवस्थामा जनसङ्ख्या वृद्धि हुन गएर खाना लाउनकै धौधौ पर्ने अवस्था आउने हुनाले त्यसको निकासको लागि, त्यसबाट बच्नको लागि धेरै भाइले
एकजना श्रीमती राख्ने चलन चल्यो र बिस्तारै बिस्तारै त्यो एउटा सिङ्गो संस्कृतिको रूपमा विकास भयो। र आज समय अलिकति परिवर्तन भएको छ। हिजोभन्दा केही फरक अवस्था छ। आर्थिक अवस्था पनि अलिक फरक छ। भौगोलिक अवस्थाको कुरा गर्दा पनि अलिकति अवस्था त्यही भए पनि त्यसमा चाहिँ केही भौतिक पूर्वाधारहरू तयार भएका छन् र त्यसकारणले समय परिवेश अलिकति परिवर्तन भएको छ, तर संस्कृति चाहिँ ढुङ्गा बनेर बस्न खोजेको छ, बस्छ। र केही यस्ता संस्कृति बनेर बसेका कुराहरू, सधैँदेखि बसेका कुराहरूमा भएका विकृतिहरूलाई आजको ऐनाले नहेर्ने र त्यसमा चाहिँ उचित समयअनुसारको ठोस कदम चालिएन भने त्यसबाट त्यो समयमा, हिजोको समयमा बचाइ र आजको समयको बचाइमा पनि पृथकता आएन भने त्यसका भोगाईहरू कुनै पुरुषले पीडा भोग्नु पर्ला, कुनै महिलाले पीडा भोग्नु पर्ला, केही बालबच्चाले पीडा भोग्नु पर्ला। र त्यस कारणले गर्दाखेरि त्यसमा फेरि के परिवर्तनको पनि अपेक्षा गरेको हुन्छ, संस्कृतिले पनि परिवर्तनको अपेक्षा गरेको हुन्छ। तर परिवर्तनको अपेक्षा गरेको हुन्छ भन्दा भन्दै हामीले त्यो संस्कृतिलाई हिजो हामीसँग यो संस्कृति थियो अथवा रहेको थियो भनेर जान्ने र बुझ्ने अधिकार त हामीसँग छ नि। त्यसै कारण मैले द्रौपदी अवशेष उपन्यास लेखेकी हुँ। तर दुःख साथ भन्नुपर्दा मैले भर्खरै यहाँलाई अवगत गराएँ केही हाम्रा परिवर्तनहरूले छोएका छन् भन्दाखेरि दुःखसँग भन्नुपर्दा जसरी मोटर बाटोले कर्णालीलाई जोडेको छैन, यसको परिवेश कर्णालीबाट सिर्जना भएको छ मेरो उपन्यासको, जसरी मोटर बाटोले कर्णालीलाई भर्खर भर्खर छोएको अवस्था छ। हामी त्यहाँसम्म पुग्न सकेका छैनौँ, कर्णाली पढ्न सकेका छैनौँ। त्यहाँको जीवनमा ठुलो हामीले सोचे जस्तो ठुलो परिवर्तन चाहिँ भएको छैन। अस्ति मात्रैको समाचारमा 25,000 पैसा तिर्दाखेरि पनि जहाज चढेर बिरामीहरू नेपालगञ्जतिर ओर्लन नपाएको समाचारहरू पढेको थिएँ मैले, सायद यहाँले पनि पढ्नुभयो। र त्यस कारणले गर्दा यो उपन्यास एकातिर मैले सांस्कृतिक उपन्यास हो भनिरहँदा अर्कोतिर त्यो समाजको उपन्यास हो र त्यो समाजप्रति संस्कृति यहाँले पढिदिनुहोस् र समाजलाई यहाँले सोचिदिनुहोस्, कर्णालीलाई सोचिदिनुहोस्, कर्णालीलाई सबैको मनले बुझिदिनुहोस् भन्ने आग्रह पनि गर्न चाहेँ। हाम्रै नेपाल हो कर्णाली। त्यस कारणले गर्दाखेरि म यहाँबाट हामीले कर्णालीलाई एकचोटि पढ्नको लागि, हाम्रो साहित्यमा पनि कर्णाली कति समेटिएको छ, साहित्यमा कर्णाली कहाँनिर छ, अर्थात् हाम्रा दुर्गम भेगहरू कर्णालीमा, यस्ता कर्णाली जस्ता दुर्गम भेगहरू चाहिँ कहाँनिर छ त्यो पनि हामीले एकचोटि मनन गर्नको लागि मैले अनुरोध गर्न चाहेँ। र यहाँ धेरै सर्जकहरू पनि हुनुहुन्छ। सांस्कृतिक हस्तान्तरण, सांस्कृतिक लिपिबद्धतामा आख्यानको माध्यमबाट होस् अथवा कविताको माध्यमबाट होस् अथवा संस्मरण निबन्धको माध्यमबाट होस् अथवा चलचित्रको माध्यमबाट होस् अथवा कलाकारिता कुचीको माध्यमबाट होस्, संस्कृतिलाई हामीले समेट्नुपर्छ। किनभने हामीले नगरे कसले गर्ने भन्ने अवस्था हामीसँग छ। हामीले इतिहास अहिले हाम्रो देशमा स्नातकोत्तरमा इतिहास विभाग बन्द भएको अवस्था छ। इतिहासहरू जति शासकहरूले लेखाए त्यही इतिहासहरू हामीले आजसम्म इतिहास भनेर घोकिरहेको अवस्था छ। जनताको इतिहास लेखिसकेको अवस्था आज पनि छैन। त्यस कारणले गर्दा इतिहास बचाउँ, संस्कृतिलाई पनि हामी बचाउँ। हामी सबै सर्जकहरूले चाहिँ संस्कृतिप्रति ध्यान दिउँ। यही कुरा मलाई केही अगाडि डाक्टर सावित्री कक्षपतिले भन्नुभएको थियो, तपाईँले किन नेवार संस्कृतिको बारेमा लेख्नु भएको छैन भनेर सोध्नु भएको थियो। मैले उहाँलाई त्यति बेला सायद अलि ठाडो जवाफ पनि दिएको थिएँ। जस्तै गङ्की उपन्यास हामी पढिरहँदा नेपाल भाषामा आयो, त्यसपछि यसलाई चाहिँ खस भाषामा, नेपाली भाषामा, खस भाषा भनौँ मा ट्रान्सलेसन भयो र हामीले पढ्न सक्यौँ। त्यस कारण त सकिन्छ सबै भाषामा चाहिँ किताबहरू आओस्, सकिँदैन खस भाषामा अथवा देवनागरी लिपिमै अथवा चाहिँ नेपाली भाषा, अब हामीले हुन त सबै भाषाहरू नेपाली भाषा नै हुन्, त खस भाषा भन्नुपर्दा सबैले पढ्न सक्ने भाषामा हाम्रा संस्कृतिहरू यसरी आए भने चाहिँ हामी सबैले पढ्न सक्छौँ। जस्तै मैले लेखेँ भने मैले बाहुन क्षेत्रीको संस्कृति बढी लेख्छु, मैले बिहेको कुरा गरेँ भने मैले चाहिँ सिन्दुर पोतेको कुराहरू बढी लेख्छु होला, बिहा संस्कृतिको कुरा। तर त्यही कुरा
कति धेरै संस्कृति एउटा जीवन लेख्ने क्रममा जन्मेदेखि मृत्यु पर्यन्तको चाहिँ कुराहरू लेख्ने क्रममा एउटा नेवार संस्कृतिमा हुर्किएको कुनै सर्जकले कलम चलाउनु भयो भने त्यो संस्कृति सर्लक्क टिपेर एउटा आख्यानमा राखिदिनु भयो भने एउटा अथवा निबन्धमा राखिदिनु भयो भने त्यो संस्कृति त हामी पनि पढ्न सक्छौँ। हामी नेपाली भएर हामी एक संस्कृतिका एक समुदायका व्यक्तिहरू अर्को संस्कृतिमा गएर भोज चाहिँ खाएका छौँ, तर त्यो संस्कृति के हो भन्ने कुरा चाहिँ हामीले राम्रोसँग बुझ्न सकेका छैनौँ। त्यस कारणले गर्दा यसलाई चाहिँ एउटा संस्कृतिको भोजको रूपमा भन्दा पनि एउटा साहित्यको भोजको रूपमा चाहिँ अरूलाई पनि खुवाउँ र सबैजनाले चाहिँ त्यो संस्कृतिलाई चाहे मगर संस्कृति मगरभित्र संस्कृति हुन् अथवा विभिन्न जात जातिभित्र आफ्ना अलग अलग एकदमै सम्मानित संस्कृतिहरू छन्, जगना गर्न लायक र जगना गर्नुपर्ने संस्कृतिहरू छन्, ती संस्कृतिहरू लिपिबद्ध हुँदै जाउँ भनेर आज मैले यो गङ्गी उपन्यास पहिलोपटक नेपाल भाषामा लेखेको हुनाले यो अनुरोध पनि म मेरा मित्रहरू मेरा साथीहरू र जसले चाहिँ यति बेला कुरा गर्दा त नेवार संस्कृतिको बारेमा जो हुन त केही पुस्तकहरू छन् र त्यस्ता ज्वलन्त पुस्तकहरू पनि आउन् र हामीले अझै राम्रोसँग पढ्न पाऊँ, धेरै पढ्न पाऊँ भन्ने अपेक्षा पनि राख्न चाहेँ, अनुरोध पनि गर्न चाहेँ। किनभने आज संस्कृतिसँग जोडिएको हुनाले म गङ्की र बहुपति प्रथासँग जोडिएर मैले अनुरोध पनि गर्दै म पुरस्कृत स्रष्टा जसले यो 1973 उहाँको सिर्जना यात्रा उहाँ जोडिनु भएको छ। सन् 1973 होइन, त्यसमा चाहिँ म जन्मिनुभन्दा 1 वर्ष अगाडि सिर्जनासँग जोडिनु भएको व्यक्तित्वसँग आज यसै गरी एकै ठाउँमा सम्मानित हुन पाउँदा म धेरै गदगद भएको कुरा पनि अब गर्दै यहाँलाई हार्दिक बधाई ज्ञापन गर्दै र फेरि पनि मलाई यसरी विश्वास गर्नुभएको हुँदा म यसै गरी सिर्जनामा निरन्तर लागिरहन सकौँ, यहाँहरूलाई यहाँको सामु सिर्जना पस्किरहन सकौँ, यसको लागि आशिष माग्दै बिदा चाहन्छु। धन्यवाद ज्ञापन गर्दै नमस्कार।